पारब्रह्मणे नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। श्री गुरु चरण कमलेभ्यो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रयः विनाशाय श्री कृष्णाय वयं नमः। अखंड मंडलाकारं व्याप्तं येन चराचरम् तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वंदो सद्गुरु चरण को भव जल तारण पार कुमति विनाशन शुभ कर्ण गर्भ प्रहरण करुणा सागर अमित गुण चरण कमल के माही सुखकार तव सदा सतगुरु पद के छाए ब्रह्मानंद परात्पर सो सतगुरु निज परम पार सुख देत हो सुंदर रूपनो श्री प्राणनाथ निज मूलपते श्री मिहिराज शना तेज कुंवरी श्यामायुगल को पल पल करो प्रणाम। श्री प्राणनाथाय नमो नमः। श्री धाम के धनी की जय जय। सभी व्यापा प्रणाम संकीर्तन प्रेम सना गायन गर्दे गर्दे तारी करी लगाना। श्री राम जी को नाम हो श्री श्यामा जी को नाम श्री राम जी को नाम श्री श्यामा जी को नाम
प्यारो प्यारो नाम श्री राधे को नाम मलाई प्यारो प्यारो नाम श्री राधे को नाम श्री राधे को नाम श्री श्याम जी को नाम श्री राधे को नाम श्री श्याम जी को नाम प्यारो प्यारो नाम श्री राधे को नाम मलाई प्यारो प्यारो नाम श्री राधे को नाम श्री राधे को नाम श्री श्याम जी को नाम राधे को नाम श्री श्याम जी को नाम श्री राधे को नाम श्री श्याम जी को नाम राधे को नाम श्री श्याम जी को नाम प्यारो प्यारो नाम श्री राधे को नाम प्यारो प्यारो नाम श्री राधे को नाम श्री राधे को नाम श्री कृष्ण जी को नाम राधे को नाम श्री कृष्ण जी को नाम श्री राधे को नाम श्री कृष्ण जी को नाम राधे को नाम श्री कृष्ण जी को नाम प्यारो प्यारो नाम श्री राधे को नाम प्यारो प्यारो नाम श्री राधे को नाम श्री श्याम जी को नाम श्री राधा जी को नाम श्याम जी को नाम श्री राधा जी को नाम श्री श्याम जी को नाम श्री राधा जी को नाम श्री श्याम जी को नाम श्री राधा जी को नाम प्यारो प्यारो नाम श्री राधे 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 को नाम। बोलो श्री कृष्ण कन्हैया लाल की जय। परम मंगलमय श्री परात्पर परमेश्वर पूर्ण ब्रह्म परमात्मा अक्षरादि धाम धनी श्री राजी श्यामा जी श्री राधा कृष्ण जी का दिव्य चरणमा कोमल चरणमा पावन चरणमा नूरमय चरणमा कोटि कोटि नमन वंदन प्रणाम समन अर्पण गर्दै उन्हीं पूर्ण ब्रह्म परमात्मा अक्षरादि धाम धनी तथा अखंड परम धाम नीलारस्मय परिपूर्ण ग्रंथ श्रीमद् तारतम वाणी दिव्य वाणी कविता प्रणाम को आवाज़ें आए प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की। आज अंतिम दिवस अथवा हामी के भन्छौं साङ्गे भन्छौं। साङ्गे स अंगे इतर साङ्गे इति साङ्गे स स्वयं आफ्नै अंगले प्रत्यक्ष रूपमा उपस्थित भएर के गर्ने परमात्माको चरण कमलमा श्रद्धा भाव भक्ति सुमन अर्पण गर्ने दिन हो आज। हामी पूर्णाहुति पनि भन्छौं समापन पनि भन्छौं र पारायण पूर्णाहुति भनेर यो हाम्रो निजानन्दीय परम्परामा हो। श्री कृष्ण प्रणामी धर्म परम्परामा यो शब्द प्राय हामी प्रयोग गर्छौं पारायणको पूर्णाहुति। हेर्नुहोस् यो एउटा कर्ता परिवारले संकल्प गरेर सत्संकल्प गरेर आयोजना गरेको यो पारायणको यो सप्ताह ज्ञान महायज्ञको आज समापन हुँदैछ
तर कथा चर्चाको समापन हुँदैन हो। कथा चर्चाको साङ्गे हुँदैन, कथा चर्चाको पूर्णाहुति हुँदैन, भजन कीर्तनको पूर्णाहुति हुँदैन, निज नामको ज्ञानको कहिले पनि पूर्णाहुति हुँदैन। बोलो श्री कृष्ण कन्यालालके। केवल सुवेदी परिवारले आयोजना गर्न भएको 7 दिवसीय यो ब्रह्मज्ञान महायज्ञको पूर्णाहुति हुन्छ। कथाको कहिले पनि पूर्णाहुति हुँदैन। हुन्छ भन्नुहोस् त, हुँदैन। कथाको पूर्णाहुति भन्छ। कथा त अथाह छ, चर्चा त अथाह छ, सागर छ, समुद्र छ। हेर्नुहोस् सब ग्रन्थको नाम नै कार्तम सागर, स्वरूप साहेब हो कि न? ब्रह्मवाणी, अखण्ड वाणी, दिव्य वाणी, अनंत वाणी, अनंत ज्ञान भण्डार, जुन ज्ञानको अन्त नै छैन, न आदि छ न अन्त छ। यो ज्ञानको चाहिँ यो ज्ञान यहाँबाट सुरु भएको छ। कहाँबाट सुरु भएको छ? हो, परमात्मा नै अनन्त हुनुहुन्छ, अनादि हुनुहुन्छ, अक्षरातीत हुनुहुन्छ। अनन्त अनादि अक्षरातीत पूर्ण ब्रह्म परमात्माको हृदयबाट प्रस्फुटन भएका हो। उहाँका श्रीमुखबाट निश्रित विनिश्रित उद्घाटित प्रकटित भएका दिव्य वाणी अनंत वाणी कृष्ण कन्यालाल के। अनंत ज्ञान को भंडार श्रीमद् कार्तम सागर। र त्यो सागरबाट मैले एक लोटा अथवा एक घैला, एक थोपा जे भन्नुहोस् न, थोपा थोपालाई मैले यहाँ निकालेर तपाईहरुको बीचमा राख्ने कोसिस गरे, प्रयास गरे। यो सबै परमात्माको कृपा, संत गुरुजनहरूको आशीर्वाद, यहाँहरूको सद्भाव र प्रेम। यो ज्ञान कहिले पनि सकिँदैन, यसको चर्चा गरेर सकिँदैन। ज्ञानको भण्डार। यसकारण भनेको छ नि, साक्षात् श्री इन्द्रावती कार्तमको अवतार, कार्तमको अवतार स्वयं परमात्मा हुनुहुन्छ। यस धराधाममा विशेष गरेर मिहिराजको रूपमा आउनुभयो र विक्रम संवत 1729 को सालमा जब उहाँले श्री कृष्ण प्रणामी धर्मको प्रचार प्रसार गर्दै गर्दै सुरतमा आउनुभयो, सुरतमा त्यहाँ महान विद्वान वेदान्तीहरूसँग शास्त्रार्थ हुन्छ। भीमश्याम भट्ट, त्यस्तै प्रकारले गोविन्द व्यास आदि आदि नाम गरेका ठुला विद्वान वेदान्तीहरूसँग महामती प्राणनाथजीको शास्त्रार्थ हुन्छ। र उहाँले के गर्नुभयो? सबैलाई ब्रह्मबोध गराउनुभयो, एक ब्रह्मको सन्देश दिनुभयो। त्यो ब्रह्मधाम, त्यो परमधाम चाहिँ हाम्रो आत्माको घर हो भनेर वेद शास्त्र गीता भागवत उपनिषद सबैबाट सम्झाउनु भयो। र अन्तिममा सबै ती वेदान्तीहरू महामती प्राणनाथजीको शरणमा पर्नुभयो र साक्षात् इन्द्रावती सखीलाई अथवा मिराज ठाकुरलाई श्री प्राणनाथको खिताबले आभूषित विभूषित अलङ्कृत गर्नुभयो। बोलो श्री प्राणनाथ प्यारे के। र श्री प्राणनाथजीको हुनुहुन्छ अघि स्तुतिको अन्तिममा मैले भने नि, श्री प्राणनाथ निज मूलपति श्री मिहिराज सुनाम। श्री प्राणनाथ निज मूलपति। वहाँ निज भनेको स्वयं, निज भनेको स्वयं हाम्रो आत्मा, आत्माको पति हुनुहुन्छ हो। प्राणनाथ, प्राण प्लस नाथ, दुईटा जोडिदिनुहोस् त, के हुन्छ? प्राणनाथ। प्राण का मालिक, प्राण का स्वामी, प्राण का पति पूर्ण ब्रह्म परमात्मा यस धराधाममा श्री मिहिराजको रूपमा आउनुभयो। श्री मिहिराज सुनाम, उहाँको शुभ नाम चाहिँ के हो? श्री मिहिराज हो। र उहाँभित्र जुन शक्ति छ, ऐश्वर्य छ, त्यसलाई के भनेर सम्बोधन गरियो? श्री प्राणनाथ, निज मूलपति, हाम्रो आत्माको स्वामी। र उहाँका मुखारविन्दबाट निश्रित भएका अथवा प्रकट भएका श्रीमुखवाणी। बोलो श्री कृष्ण कन्यालाल की जय। त्यसकारण महामती प्राणनाथजीले भन्नुभयो, एक युवक र जिन जानो मन
श्री धनीजीले आए धाम से वचन यी कुनै कविता होइन, कविता होइन, कुनै ऋषि महर्षिले कोरेका यी वाङ्मय साहित्य होइन। साक्षात धनी श्री धनीजीले आए धाम से वचन, धनीले कहाँबाट ल्याउनु भयो? परमधामबाट ल्याउनु भएका वाणी हुन्। बुझ्नु भए? र श्रीमद् तारतम सागर महावाणीको यहाँ 5 पारायण पनि सम्पन्न भइरहेको छ र वाणी चर्चा सँगसँगै श्रीमद् भागवत महापुराण, यी दुवै ग्रन्थ पूर्ण ब्रह्म परमात्मा श्री कृष्णका दिव्य वाङ्मय स्वरूप, प्रत्यक्ष बोल्ने स्वरूप। हेर्नु, श्रीमद् भागवतलाई महात्म्यमा के भनिएको छ भन्दाखेरि श्रीमद् भागवताख्यम प्रत्यक्ष कृष्ण एव हि तेनेयम वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे। श्रीमद् भागवत साक्षात श्री कृष्ण परमात्मा को वाङ्मय स्वरूप, बोल्ने स्वरूप, ज्ञान विग्रह स्वरूप। बुझ्नु भयो? श्रीमद् भागवत। त्यस्तै प्रकारले श्रीमद् तारतम सागर पनि पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरादि श्री कृष्ण को वाङ्मय स्वरूप। बोलो श्री कृष्ण कन्हैया लाल की जय। र सम्पूर्ण शास्त्र को निचोड वेद व्यास भगवानले कहाँ राखिदिनु भयो? श्रीमद् भागवतमा राखिदिनु भयो। र श्रीमद् भागवतको पनि सार कहाँ राखिदिनु भएको छ? तारतम वाणीमा राखिदिनु भएको छ। अब सुन्नु, सार कसरी आयो, कहाँबाट आयो र यो तारतम सागरको सार तत्व चाहिँ के हो, यसलाई हामीले बुझौँ र म चर्चालाई विश्राम गर्नेछु। सम्पूर्ण शास्त्रको सार तपाईहरुको बीचमा म राख्नेछु। सर्वप्रथम सनातन शास्त्र भनेको वेद हो। संस्कृत व्याकरणको वेद धातुबाट वेद शब्दको उत्पत्ति भएको छ। वेदः, वेदको अर्थ हुन्छ ज्ञान, वेदको अर्थ हुन्छ राजा, वेदको अर्थ हुन्छ ईश्वर। अलग अलग अर्थ लगाइएको छ, तर वास्तवमा वेदको अर्थ हुन्छ जान, अथवा वेद भनेको के रहेछ? जान्नु। कसलाई जान्ने? वेदमा बताएको ब्रह्म तत्वलाई जान्ने। जबसम्म त्यो ब्रह्म तत्वलाई, त्यो परम तत्वलाई जानिदैन तबसम्म हामी संसारमा चाहिँ कस्तो अरे भन्नुहोस् त, खीर चलाउने डाडु जस्तो मात्रै भनेको छ। स्वयं भगवान विष्णुले कहा गरुड पुराण को 16 अध्यायमा प्रेत कल्पखण्डमा, बोलो श्री कृष्ण कन्हैया लाल की जय। पठन्ति वेद शास्त्राणि बोधयन्ति परस्परम नाजानान्ति परम तत्वम दर्विपाकरसं यथः। 4 वेद कण्ठस्थ गरेको छ, 6 शास्त्र पनि कण्ठस्थ गरेको छ, 18 पुराण पनि कण्ठस्थ गरेको छ, गीता महाभारत रामायण सबै कण्ठस्थ गरेको छ। तर त्यही वेदमा बताएको ब्रह्म तत्वलाई, परम तत्वलाई जान्दैन, हो किन? उपनिषदमा बताएको परमात्मालाई जान्दैन, गीतामा बताएको उत्तम पुरुषलाई जान्दैन, भागवतमा बताएको श्री कृष्णलाई जान्दैन, तारतम वाणीमा बताएको अक्षरातीत श्रीराजजीलाई जान्दैन, बाइबलमा बताएको सुप्रिम गड, सुप्रिम लर्ड, सुप्रिम पावरलाई जान्दैन, त्यस्तै प्रकारले कुरानमा बताएको अल्लाह खुदा परवरदिगारलाई जान्दैन भनेदेखि र आधुनिक विज्ञानमा, विशेष गरेर आधुनिक विज्ञानले बताएको द सुप्रिम स्पिरिचुअल बीइङलाई जान्दैन भने वेद शास्त्र त पढेको छ, तर के भयो भन्नुहोस् त? केवल वेद शास्त्र पढ्यो, एक अर्कालाई बोध पनि गराउन सक्यो, तर ब्रह्म तत्वलाई, परम तत्वलाई जानेन। त्यो चाहिँ केवल के भयो? केसरी भयो भन्नुहोस् त? खीर चलाउने डाडु सरी भयो। बोलो श्री कृष्ण कन्हैया लाल की जय। जसरी डाडुले खीर त चलायो तर खीर को स्वाद थाहा पाएन। शास्त्र पढ्यो, शास्त्र को मर्म बुझेन, शास्त्र को त्यो परम तत्व ज्ञानलाई जानेन भनेदेखि हेर्नुहोस् के भयो? दर्विपाक रसम यथा। दर्विपाक भनेको, दर्वी भनेको डाडु, पाक रस भनेको खीर हो कि हैन? ओहो, अब हामीले निर्णय गर्नु पर्यो, खीर चलाउने डाडु बन्ने कि खीर को स्वाद लिने जिब्रो बन्ने। बोलो श्री कृष्ण कन्हैया लाल की जय। हो,
अब डाडो बन्यो भने संसारबाट खाली गयो। त्यसकारण सन्त वाणीमा पनि भनिएको छ, कृष्ण नाम पढा तिन सब पढा, सब मन्त्र न का भेद, कृष्ण नाम बिना खाली गया, पढी पढी चारौं वेद। कृष्ण नामलाई पढेको छैन, निज नामलाई पढेको छैन, तारतम नामलाई पढेको छैन भने खाली गया, पढी पढी चारौं वेद। चार वेद त पढेको छ, ब्रह्म नामलाई पढेको छैन, ब्रह्मलाई जान्दैन, ब्रह्मको लीलालाई जान्दैन, ब्रह्मको धामलाई जान्दैन भनेदेखि संसारबाट के भयो? खाली हात गयो। कृष्ण तत्वलाई जानेन, परम तत्वलाई जानेन भनेदेखि ऊ संसारबाट खाली हात गयो। बोलो श्री कृष्ण कन्हैया लाल की। र त्यो परम तत्वलाई चाहिँ जान्नै पर्ने रहेछ। त्यो परम तत्व को हुनुहुन्छ? परम तत्वको नाम के हो भन्दाखेरि श्री कृष्ण श्रीराज जी बुझ्नुभयो नि। र सनातन शास्त्र वेद, वेदमा 1 लाख मन्त्र बताइएको छ, 80,000 कर्मकाण्ड परक, 16,000 उपासना परक, 4,000 ज्ञान परक। स्वयं वेदव्यासले के गर्नुहुन्छ? वेदको मन्थन गर्नुभयो र वेदको सार वेदान्त, वेदान्तको सार 1 स्वाड उपनिषद, 1 स्वाड उपनिषदको सार भनेको 6 शास्त्र। वेदमा धेरै गहिरो ज्ञान छ र सबैले ती वेदका ऋचाहरूलाई, मन्त्रहरूलाई उच्चारण गर्न सम्भव छैन शुद्धसँग। र वेदव्यासले विचार गर्नुभयो, भगवानको परमात्माको ज्ञान अवतारले विचार गर्नुभयो, वेदको ज्ञानलाई चाहिँ सरलीकरण गर्दै गर्दै लग्यो भनेदेखि सबैलाई बुझ्नको लागि सहज हुन्छ भनेर वेदको पनि सरलीकरण हुँदै गयो। वेदबाट वेदान्त, त्यहाँबाट 1 स्वाड उपनिषद, 6 शास्त्र। 6 शास्त्रको सार भनेको कहाँ राखिदिनु भएको छ भन्दाखेरि महाभारतमा राखिदिनु भएको छ। महाभारतमा 1 लाख श्लोक बताइएको छ। अब त्यो महाभारतको सार भनेको चाहिँ 17 पुराण। बोलो श्री कृष्ण कन्हैया लाल की। 17 पुराण, यहाँहरु 17 पुराण राम्रोसँग अध्ययन गर्नुहोला। त्यो कथा सबै कहाँ आउँछ? महाभारतमा आउँछ। भनेपछि महाभारतको सार 17 पुराण, 17 पुराणको सार भनेको 18वां महापुराण श्रीमद् भागवत, जसमा 18,000 श्लोक छन्, 335 अध्याय हो कि हैन? स्वयं सुखदेवजी महाराज र राजा परीक्षितको दिव्य संवाद छ, जसलाई अमर कथा पनि भनेर भनिन्छ, कृष्ण कथा पनि भनेर भनिन्छ, हो कि हैन? भागवत कथा धेरै धेरै नामले सम्बोधन गरेको छ। भनेपछि 17 पुराणको सार श्रीमद् भागवत। श्रीमद् भागवतको सार भनेको चाहिँ 10वें स्कन्धको 90 अध्याय, जसमा कृष्ण लीला छ। र 10वें स्कन्धको सार 90 अध्याय, 90 अध्यायको सार भनेको 10वें स्कन्धको 1 अध्यायदेखि 35 अध्यायसम्म। अब त्यो 35 अध्यायको सार भनेको रास पञ्च अध्याय। बुझ्नु भयो नि? रास पञ्च अध्यायमा के छ? श्री कृष्ण परमात्माको किशोर लीला छ, प्रेम लीला छ, रास लीला छ। बेलुका हामीले सुन्यौं र दर्शन पनि गर्यौं र अहिले पूज्य महाराजजीले पनि हामीलाई बताउनु भयो। रास पञ्च अध्याय श्रीमद् भागवत 10वें स्कन्धको सार। अब रास पञ्चाध्यायको सार भनेको 18,758 चौपाई श्रीमद् तारतम वाणी। 18,758 चौपाईको सार भनेको 112 चौपाई प्रकट वाणी। 112 चौपाई प्रकट वाणीको सार भनेको 6 चौपाई निज नाम। 6 चौपाई निज नामको सार भनेको 1 चौपाई निज नाम 16 अक्षर। बोलो श्री कृष्ण कन्हैया लाल की। अब 16 अक्षर निज नामको सार भनेको दुईटै कुरा रहेछ हो। 16 अक्षर निज नामलाई हामी के भन्छौं? तारतम मन्त्र भन्छौं, निज नाम भन्छौं, हो कि? अब निज नामको सार चाहिँ के त? तारतमको सार चाहिँ के त? सम्पूर्ण शास्त्रको सार श्रीमद् भागवत। अब श्रीमद् भागवतको पनि सार चाहिँ तारतम वाणी 18,758 चौपाई। अब 18,758 चौपाईको सार भनेको 112 चौपाई प्रकट वाणी। 112 चौपाई प्रकट वाणीको पनि सार चाहिँ 6 चौपाई निज नाम। 6 चौपाई निज नामको सार पनि सुन्दर साथजी भक्तजन 16 अक्षर निज नाम। 16 अक्षर निज नामको सार
के हो भन्नुहोस् त? दुईटा कुरा। महामती प्राणजीले प्रश्न भनिदिनु भएको छ, कहाँ कलश गुजराते ग्रन्थमा र तारतम सागरको सार चाहिँ के रहेछ त? सम्पूर्ण शास्त्रको सार भागवत, भागवतको सार तारतम वाणी भनेर सबैले सुनेको छ। अब तारतमको पनि सार, यी विश्वमा जति भएका शास्त्र छन् ती सबै शास्त्रलाई मन्थन गर्दाखेरि हामीले दुईटै कुरालाई जान्नु पर्ने रहेछ। यो दुईटा कुरा चाहिँ हामीले जान्नै पर्ने रहेछ। हेर्नुहोस् है, हामीले वेद शास्त्र, गीता, भागवत, रामायण, महाभारत पढौँ, जबसम्म यो दुईटा कुरालाई जानिँदैन, हो कि न, बुझिँदैन र शरणमा गइँदैन भनेदेखि जन्म मरणको चक्र छुट्नेवाला छैन, 84 को चक्र छुट्नेवाला छैन। बोलो श्री कृष्ण कन्हैया लाल के। अब सार तत्व दुईटा कुरा के रहेछ भन्नुहोस् त? घर श्रीधाम अनि श्री कृष्ण, ये फल सार तणो तारतम। घर कहाँ छ हाम्रो आत्माको घर? परम धाम। आत्मा का पति परमात्मा श्री कृष्ण। हेर्नुहोस् त, मन्थन गर्दाखेरि सद्गुरु महाराज हेर्नुहोस्, स्वयं निजानन्द स्वामी, श्यामा स्वरूपा, राधा स्वरूपा श्यामाजी महारानी यस धराधाममा आउनुभयो देवचन्द्रजीको रूपमा। भागवतमा कति वर्ष हराउनु भयो? 14 वर्ष हराउनु भयो, बिलाउनु भयो र भागवतको एक एक अक्षरलाई के गर्नुभयो? पिउनु भयो, हो कि? पिउनु भनेको छ नि, पीवत भागवत रसमालय मुहुर से का भुवि भाव का हो। पिउनु भनेको छ कान रूपी दुनाबाट। 14 वर्ष एउटै आसनमा बसेर श्रीमद् भागवतलाई पिउनु भयो, शब्द शब्दलाई पिउनु भयो र जब 14 वर्ष पुरा भयो र उहाँको शरीरको अवस्था 40 वर्ष भयो, जीवनको 40 वसन्तसम्म कठोर साधना गर्नुभयो, तपस्या गर्नुभयो, सद्व्रती भएर तपस्या गरेर तपश्चर्यामा पुरा खारिएर के गर्नुहुन्छ? श्रीमद् भागवतको श्रवणको फल पाउनुहुन्छ कि पाउनुभयो? श्री कृष्ण परमात्माको मन्त्र, कृष्ण मन्त्र, निज नाम तारतम पाउनुभयो र अर्को अब तारतमको फल आत्माको घर परम धाम। बोलो श्री कृष्ण कन्हैया लाल की जय। यहाँले प्रकट वाणीमा पाठ गर्नुहुन्छ नि, 14 वर्ष लौनेष्ठ बन्द वचन ग्रही सारी सनन्द, कई जप तप व्रत किए नेम, सेवा स्वरूप सने अति प्रेम। कई जप तप व्रत किए नेम, एकदम नियमसँग, निष्ठासँग, प्रेमसँग, श्रद्धा भाव भक्ति सबै प्रकारको साधना गर्दै गर्दै अन्तिममा 40 वर्षको उमेरमा कसले दर्शन दिनुभयो? पूर्ण ब्रह्म परमात्माले दर्शन दिनुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की। दर्शन दिएर भन्नुहुन्छ, तुमको मेरी है पहचान, तिमीले मलाई चिन्यौ भनेर सोध्नुहुन्छ। देवचन्द्रजी महाराजले के जवाब दिनुभयो? सुन्नुहोस् सब। प्रश्न कतिवटा प्रश्न गर्नुभयो? 5 प्रश्न गर्नुभयो श्री कृष्ण परमात्माले। कसलाई? देवचन्द्रजी महाराजलाई। तू कौन इताया क्यों कर, कहाँ है तेरा वतन, नार तू कौन खस्म की, दृढ़ कर कहो वचन, तू जागृत है कि नींद में, करके देख विचार, विद सारिया के कहो इन जिमे के प्रकार। पहिलो प्रश्न, तू कौन? तिमी को? इता आया क्यों कर? यो संसारमा तिमी कसरी आयो हो? यो संसारमा, यो जगतमा, यो पृथ्वीमा तिमी कहाँबाट आयो? कसरी आयो? तू इता आया क्यों कर? कहाँ है तेरा वतन, तिम्रो घर कहाँ हो? नार तू कौन खसम की, तिमी कुन खसम की नारी हो अथवा अर्धांगिनी हो? बोलो श्री कृष्ण कन्हैया लाल के। अब हामीलाई चाहिँ परमात्माले प्रकट भएर सोधेको थियो भने तिम्रो नाम के हो? हामी आफ्नो नाम बताउँथ्यौं होला, हो कि हैन? तिमी कहाँबाट आयो भन्दाखेरि
अब यो उदाहरण दिँदैछु है म। चितवन पर्सामा तपाईँले भन्नुहुन्थ्यो होला म कुनै एउटा पहाडको नाम म काभ्रेबाट आएँ हो कि होइन, म बुटवलबाट आएँ, अथवा बुटवलदेखि अलिक पर पहाडहरू छन्, हामी कुनै पहाडको नाम दिन्थ्यौँ होला। देवचन्द्रजी महाराजले भन्नुभयो तिम्रो नाम के हो? मलाई थाहा छैन। कहाँबाट आयो? थाहा छैन। घर कहाँ हो? थाहा छैन। हो, तिमी जागृत अवस्थामा छौ कि निद्रा अवस्थामा छौ त्यो पनि मलाई थाहा छैन। हे प्रभु, बोलो श्री कृष्ण कन्हैया लाल की जय। हो, थाहा छैन। अब तिमी कसकी नारी हौ त्यो पनि मलाई थाहा छैन। हो, कसले भन्नुभयो? श्री देवचन्द्रजी महाराजले। त्यहाँदेखि के गर्नुहुन्छ? पूर्ण ब्रह्म परमात्माले अन्तिममा सोध्नुहुन्छ, मलाई चिन्यौ? हो, मलाई कता कता यो मनले गवाई दिइरहेको छ, गवाई दई मन हो आप मेरे खावन्द। यति चाहिँ मलाई थाहा छ कि हजुर मेरो आत्माको स्वामी हुनुहुन्छ। कृष्ण कन्हैया लाल की जय। हो, हजुर मेरो आत्माको स्वामी हुनुहुन्छ, हजुर मेरो आत्माको मालिक हुनुहुन्छ, यति चाहिँ मलाई मनले गवाई दिइरहेको छ भनेर भन्नुभयो। र अब पूर्ण ब्रह्म परमात्मा श्री कृष्णले के गर्नुहुन्छ? परिचय दिनुहुन्छ, तिमी परमधामकी सुन्दर बाइकी वासना हौ र तिमी यो संसारमा परमधामबाट आएकी हौ। तिमी जस्तै अनन्त अनन्त आत्माहरू यो संसारमा असजड दुःखको खेल हेर्न आएका छन्। कोही ब्राह्मणको ऋण छन्, कोही वैश्य हो, कोही क्षत्रिय, कोही शूद्र कुलमा छन्। विभिन्न जातिमा, वर्णमा, भेष भाषामा, विभिन्न प्रान्तमा असजड दुःखको खेल हेर्न यो संसारमा आएका छन्। बोलो श्री कृष्ण कन्हैया लाल की। र अहिले तिमी पूर्ण निद्रा अवस्थामा छौ, हो कि हैन? त्यस कारणले गर्दा अब ती आत्माहरूलाई जगाउने, ती भुलिएका भड्किएका आत्माहरूलाई जगाउने म तिमीलाई ब्रह्म ज्ञान, तारतम मन्त्र प्रदान गर्छु भनेर भन्नुभयो र 16 अक्षर निज नाम प्रदान गर्नुभयो। कसलाई? श्रीमन निजानन्द स्वामी धनी श्री देवचन्द्रजी महाराजलाई प्रदान गर्नुभयो। र अब भन्नुहुन्छ तिम्रो आत्माको स्वामी म हुँ। कृष्ण कन्हैया लाल की जय। श्री कृष्ण हम, श्री कृष्ण हूँ, अनादि अक्षरातीत भनेर पूर्ण परिचय दिनुभयो, हो कि हैन? परिचय दिइसकेपछि देवचन्द्रजी महाराजलाई फेरि श्री कृष्ण परमात्माले भन्नुहुन्छ अरू केही सोध्नु छ भन्दाखेरि देवचन्द्रजी महाराजले भन्नुभयो हजुर अब कहाँ जानुहुन्छ प्रभु? कहाँ जाओगे तुम? त्यति बेला परमात्माले भन्नुहुन्छ तुम्हारे अंदर आकार में आए के बैठे हम, म तिम्रो शरीर भित्र हृदय धाममा आएर बस्छु भनिसकेपछि तुम आए शबाय दुख गया सब दूर, श्री महामत कहे सुख क्यों कहूं, जोदय मूल अंकुर कृष्ण कन्हैया लाल के। अब हजुर मेरो हृदयमा आएर बस्नुहुन्छ भने, मेरो हृदयलाई हजुरले परमधाम बनाउनुहुन्छ भने मेरो सोध्नु केही पनि छैन, सबै कुरो आइहाल्यो। हजुर ज्ञानको स्वरूप हुनुहुन्छ, स्वयं परमात्मा नै ज्ञानको स्वरूप हुनुहुन्छ। त्यसकारण स्तुति गर्दा भनिएको छ नमो विज्ञान रूपाय परमानन्द रूपिणे कृष्णाय गोपीनाथाय गोविन्दाय नमो नमः। विज्ञानको रूप, ज्ञानको रूप स्वयं परमात्मा हुनुहुन्छ। आएर हृदयमा बस्नुभयो र के गर्नुहुन्छ? अगाडि श्री देवचन्द्रजी महाराजले जागनीको कार्य गर्नुहुन्छ। 313 जना आत्मालाई जगाउनु भयो। तत्पश्चात विक्रम संवत 1712 को साल भदौ महिनामा के गर्नुहुन्छ? आफ्नो पंचभौतिक लीलालाई, इह लीलालाई पूरा गरेर आफ्नो सुरता शक्ति सहित प्राणनाथजी महाराजको हृदयमा स्थापित गराउनुहुन्छ र महामती प्राणनाथजीले जागनीको कार्यलाई अगाडि बढाउनु भयो र महामती प्राणनाथजीले अनन्त अनन्त आत्मालाई जगाउँदै जगाउँदै विक्रम संवत 1735 को सालमा हरिद्वारमा आउनुभयो र त्यहाँ ब्रह्म चबुतरामा श्री कृष्ण प्रणामी धर्मको झण्डा गाड्नुभयो। महाकुम्भ मेलामा त्यहाँ विभिन्न सम्प्रदायका आचार्यहरूसँग के गर्नुहुन्छ? शास्त्रार्थ गर्नुहुन्छ। त्यसमा विजय हुनुभयो र
विजय अभिनन्द बुद्ध निष्कलङ्क अवतार भनेर सबैले आरती गर्नुभयो। भई निर्णव खण्डु आरती हामी बेलुका बोल्छौँ है। हो त्यसै समयमा चाहिँ दैलेखबाट हाम्रो कृष्णदास भण्डारी महान सन्त प्राणजी महाराजको दर्शन गर्न जानुभयो र स्वयं श्री प्राणजी महाराजले उहाँलाई तारतम ज्ञान दिनुभयो र सोही समयमा नेपालको दैलेखबाट श्री कृष्ण प्रणामी धर्मको प्रवेश भयो। बोलो श्री कृष्णदास भण्डारी जी महाराज की। नेपालको पहिलो सुन्दर साथ पहिलो प्रणामी सबैले जानिराख्नुलाई लेख्नुलाई यो इतिहास हो। कृष्णदास भण्डारी जो दैलेखको हुनुहुन्थ्यो, त्यहाँ मलाई पुग्ने इच्छा छ। कुनै समय पछाडि त्यहाँ पुग्ला, दर्शन गरौँला त्यो पवित्र भूमिको। अब त्यस पछाडि श्री कृष्ण प्रणामी धर्मको निजानन्द सम्प्रदायको प्रचार प्रसार नेपालमा बिस्तारै बिस्तारै हुन लाग्यो र अहिले धेरै धेरै सङ्घ संस्थाहरू छन् र विशेष गरेर श्री कृष्ण प्रणामी धर्मको मूलभूत सिद्धान्त भनेको तुम सेवा से पाओगे पार, सेवाद्वारा पार पाउन सकिन्छ र पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको उपासना भक्ति गरेर यो अमूल्य मानव जीवनको कल्याण गर्ने यो के हो भन्नुहोस् त मूलभूत सिद्धान्त हो श्री कृष्ण प्रणामी धर्मको। र यस्तो महान हामीले ज्ञान पाएका छौँ श्रीमद् तारतम ज्ञान र यो ज्ञानको अनन्त भण्डार श्रीमद् तारतम सागर र तारतम सागर ब्रह्मवाणीको यो दिव्य अनुष्ठान यहाँ हाम्रो सुवेदी परिवारले आजभन्दा 6 दिन अगाडिदेखि आयोजना गर्नुभयो र हामीले मार्गशीर्ष 9 गतेदेखि शुभारम्भ गर्यौँ। हेर्नुहोस् यो मार्गशीर्ष महिना कृष्ण महिना हो। यतापट्टि धेरै विद्वानहरू बस्नु भएको छ, गीता सबैले पढ्नु भएको होला। यो महिनामा चाहिँ म मार्गशीर्ष महिना हुँ भनेर गीता विभूति योगमा बताउनु भएको छ। मासानम मार्गशीर्षोहम, महिनामा म कृष्ण महिनामा म मार्गशीर्ष महिना हुँ। हेर्नुहोस् कृष्ण महिनामा हो कि होइन, कृष्ण महिनामा कृष्णका परम भक्त कृष्ण कथा नै आयोजना गर्नुभएको छ। कति राम्रो कुरा छ हेर्नुहोस् त, कृष्ण महिनामा कृष्णका भक्तले कृष्ण कथा, कति आनन्द हो कि स्वयं परमात्मा नै आनन्दको स्वरूप हुनुहुन्छ। र आज 7 दिनसम्म हामीले आनन्दसँग यो सुन्दर आयोजना गर्नुभयो हाम्रो रमेश दाजुले र सबै चितवनवासीलाई बोलाउनु भयो। हेटौँडा चितवन धेरै टाढा टाढाबाट भक्तजनहरू आउनुभयो, सुन्दर साथीहरू आउनुभयो र यो ब्रह्मज्ञान महायज्ञमा आएर गोता लगाउनु भएको छ। यहाँहरू सबै यहाँहरूको एउटा अहभाग्य हो। यो अहभाग्य यहाँ आएर गोता लगाउने एउटा सुअवसर हामीलाई सुवेदी परिवारले प्रदान गर्नुभएको छ। विशेष गरेर अब धेरै लामो नभनेर आयोजक परिवार श्रद्धेय दाजु रमेश सुवेदीज्यू र उहाँकी धर्मपत्नी कृष्णमाया सुवेदीज्यू, भाइ गोविन्द सुवेदीज्यू, भाइ सुमन सुवेदीज्यू र